स्वदेश फर्कनु अघिको पत्रकार सम्मेलनमा सूचीले बिपीको सङ्घर्ष त्याग र प्रजातान्त्रिक मूल्य मान्यताको सिद्धान्तलाई नजिकबाट आत्मसात गरेको बताइन् नेपालका नेताहरूले आफूबाट सिक्नुपर्ने केही नभएको बताउँदै सूचीले मानवीय भावनाको विकास अहिंसा शान्ति र लोकतन्त्रका माध्यमबाटै आर्थिक विकासको बाटोमा अघि बढ्न सक्ने पनि बताइन् बुद्धको जन्मबारे अन्तर्राष्ट्रिय जगतमा हुने गरेको भ्रमको विषयमा सोधिएको प्रश्नमा सूचीले भनिन् यस विषयमा विवाद गर्नुभन्दा पनि बुद्धको दर्श तथा मानवीयता करुणा त्याग र अहिंसा जस्ता मान्यतालाई सबै मानवको साझा हितको कार्यमा प्रयोग गर्नुपर्ने बताइन् नेत्री सूचीले जुनसुकै देशका बहुसङ्ख्यक जनताको रोजाइको व्यवस्था नै त्यहाँका लागि उत्तम हुने बताउँदै म्यानमारका बहुसङ्ख्यक जनता लोकतन्त्रको पक्षमा रहेको स्पष्ट पारिन् पटक पटक भएको निर्वाचनमा म्यानमारका जनताले लोकतन्त्रको पक्षमा जनमत प्रस्तुत गरे पनि सैनिक शासकले तत्अनुकूल व्यवहार नगरेको उनको भनाइ थियो म्यानमारको संविधान संशोधनको विषयमाथि टिप्पणी गर्दै उनले राष्ट्रपतिको हुने या नहुने भन्दा पनि जनता र निर्वाचित संसदको इच्छामा प्रजातान्त्रिक मान्यता अनुसार काम हुनुपर्ने बताइन् बिपी चिन्तन प्रतिष्ठानको निमन्त्रणमा नेपाल आएकी नेत्री सूचीलाई विदायी गर्न प्रतिष्ठानका पदाधिकारीहरू विमानस्थल पुगेका थिए